तपाईहरु हेर्दै हुनुहुन्छ खोज टिभी, खोज र खबरका लागि एक कदम अगाडि। निष्पक्ष मिडिया प्रणालीद्वारा सञ्चालित खोज टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म कार्यक्रम निर्देशक घनश्याम तिमलसिन्हा एन्टिना। दर्शक महानुभावहरू, यतिखेर हामी काठमाडौँ जिल्ला तारकेश्वर नगरपालिका वार्ड नम्बर 3 परिसरमा छौँ। खडानन्द खाजाघर एन्ड रिसोर्ट परिसरमा आज हामीले एकजना वरिष्ठ कृषि विज्ञ भेटाएका छौँ र नेपाल एउटा आफैमा कृषि प्रधान देश पनि हो। कृषि क्षेत्रका विभिन्न विषयसँग आज हामी कृषि विज्ञ आदरणीय लामी छाने सरसँग कुराकानी गर्न गइरहेका छौँ र अबको प्रस्तुतिमा उहाँसँगको कुराकानी जोड्दैछु। खोज टेलिभिजनको कृषि संवादमा हामीसँग, मैले अघि नै भने, भरत प्रसाद लामिछानेज्यू हुनुहुन्छ। उहाँ कृषि विज्ञ पनि हुनुहुन्छ। खोज टिभीमा यहाँलाई स्वागत छ। धन्यवाद सर। सन्चै हुनुहुन्छ? अहिलेसम्म त सन्चै छु। हजुरलाई के छ? ठिक छ, मेरो पनि ठिक छ। निकै लामो समय हो त यो कृषि अनुसन्धानतिर लाग्नुभएको तपाईँ? मेरो 2020 सालदेखि लागेको। म जाहिर नखाँदा पनि म कृषिमा चाहिँ राम्रो गर्नुपर्छ भनेर म गर्दै गर्थेँ काम। र मलाई बाहिर अरू मान्छेले, गाउँघर टोल छिमेकी मान्छेले नि भरोसा बोलाउनु पाए, खेती राम्रो गर्छ है, त्यसले खेतीमा चाहिँ एकदम राम्रो गर्छ, हामी बस्नु पर्दैन भन्थे। भन्दा भन्दै त्यसको दौरानमा म हाई स्कुल पढ्दै थिएँ। त्यतिखेर पढ्दा पढ्दै म 2030 सालमा धर्मशाली ग्राम सेवा माध्यमिक विद्यालयबाट मैले एसएससी गरेको हो। 2030 सालमा 2030 वर्षले नेपाल सरकारको जाहिर खाएँ। जाहिर खाँदाखेरि पनि मैले धेरैवटा जिल्ला मैले घुम्ने मौका नेपाल सरकारले दियो मलाई र घुमेँ। मैले मेरो आफ्नो विचार, नेपाली राज्यभरिमा चाहिँ विषादीमुक्त क्षेत्र चाहिँ गर्नुपर्छ भनेर सबै त्यही अभियानमा लागिरहेको छु। धेरै किसानहरू पनि आफ्नो त्यागमा आइरहनु भएको छ। उहाँहरू आउँदाखेरि म उहाँहरूलाई, धेरै किसान भनेको मेरो देउतै हुन्, मैले हरेक मिडियामा भनेको छु किसान देउता हुन्। देउता खुसी भए पो हामी खुसी हुन्छौँ होइन? मूर्ति पूजा गरेर, देउता पूजा गरेर आउने, भरि अर्का कुरा गर्ने मान्छेलाई शान्ति त हुँदैन कहिले होइन? पहिला त धरती मातालाई खुसी बनाउनु पऱ्यो। यही धरती माताले हामीलाई जन्माइन्, यही धरती मातामा आज हामी विष खाइरहेछौँ, त्यही विष हामीले खाइरहेछौँ। हामीले त खायौँ साना साना दुध खाने बच्चा छोराछोरीको के दोष थियो र? काखा लिएर दुध खुवाउनुहुन्छ उहाँले, विष प्रयोग गर्दै हुनुहुन्छ, मिठान खुवाउनुहुन्छ, राम्रो राम्रो बोर्डिङमा पढाउनुहुन्छ, तर बजारबाट ल्याएको विषादी उहाँले खाइरहनु भएको। भनेपछि लामिछानेज्यू, दर्शकले बुझ्न चाहेको कुरा, तपाईँले यो कृषि र अभियान चलाइरहनु भएको छ, विषादी मुक्त अभियान होइन? जस्तो यो तरकारी बालीहरू, विभिन्न हाम्रो अन्न बालीहरूमा यो किसिमका मलहरू, बजारीय मलहरू प्रयोग गर्नु हुँदैन भन्ने हो कि के हो त? बजारीय मलहरू प्रयोग गर्नुहुन्छ, तर अन्न धुन्नसम्म प्रयोग गर्नुभयो एउटा कुरा। दोस्रो कुरा, रासायनिक मलले मात्रा मिलाएर कृषिको सिफारिस अनुसारले हाले भए त राम्रै पनि हुन्थ्यो, तर उहाँले के गर्नुभयो, नाइट्रोजनको मात्रा मात्रै बढी हालिदिनु भयो र माटोमा उहाँले तत्कालीन चाँडै नै क्यान्सर गराइदिनु भयो माटोहरूमा। म दाजुभाइ दिदीबहिनीहरूलाई, नेपालको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई कृषिमा जुन कृषि कर्म गर्नुभएको छ, लाग्नु भएको छ, पहिलो नम्बर माटोलाई बचाउनु पऱ्यो, माटोलाई स्वस्थ राख्नु पऱ्यो, त्यसपछि हामीले उत्पादन गरेका चिज पनि स्वस्थकर हुन्छ, राम्रो पनि हुन्छ, उत्पादन पनि बढी फल्छ र हामीलाई पनि धेरै राम्रो प्रगति हुन्छ। दोस्रो नम्बरमा उहाँहरूले विषादी बढी प्रयोग गरिदिनु भएको छ, त्यही विषादी ल्याएर हामी गाई भैँसीलाई घाँस खुवाउँछौँ, त्यहीबाट दुध हामी खान्छौँ, विषादी नै हुन्छ। बाख्रा पाल्छौँ, बाख्रा पालेर बाख्रा व्यवसाय गर्छु भन्नुहुन्छ, त्यही बाख्रा पालनलाई त्यही विषादी हालेर खेतबारी घाँस ल्याएर खुवाउनुहुन्छ, बाख्राहरूलाई भ्याट भ्याट किसिमको रोग लागिरहेछ। अब पशुहरूलाई लाग्ने रोग भने साइकोलोजी बुझेर उपचार गर्नु पऱ्यो, धेरै गाह्रो छ भेटनेरीमा काम गर्ने साथीहरूलाई, साइकोलोजी बुझेर काम गर्नु पऱ्यो, मान्छेलाई जस्तो होइन, तर विषादीको अन्त्य गर्नुपर्छ भन्ने मेरो आफ्नो सोचाइ पनि र सरकारले पनि अहिले विषादी अन्त्य गर्नुपर्छ भनेर धेरै मिडियाहरूबाट धेरै ठाउँमा भाषणहरू गरिरहनु भएको छ। मैले उहाँहरूलाई भनेको छु, भन्ने गरे पनि छु र भन्नु पनि पर्छ, कुनै पनि विषादी नहाल भनेर हामीले किसानलाई भनिसक्छौँ। 10,00,000 खर्च गरेर उसले व्यवसाय गरिरहनु भएको छ, यदि विषादी नहाल भने चाहिँ जैविक विषादी व्यवस्थापन नेपाल सरकारले बनाउनु पर्छ कि पर्दैन? यो साह्रै दुःख लाग्दो कुरो छ। नगर भनेर के गर्ने? कि त रोजगार त्यही अनुसारको दिन सक्नु पऱ्यो, उसले आफूले कमाएको लगानी गरेर उसले खेती गरिरहेछ, उसलाई विषादी नहाल भनेपछि उसको त विषादी हाल्यो भन्दा पनि बढी फल्ने जैविक विषादी हालेर उत्पादन गर्ने कारखाना खोलिदिनु पऱ्यो। हाम्रो नेपालमा जैविक विषादीको कारखाना छैन, केही घर मात्रै भनेर भएन, हाम्रो नेपालमा विश्वमा सबैभन्दा बढी जडीबुटी पाइने भनेको हाम्रो नेपालमा हो। बनमाराबाट जडीबुटी, बनमारा जडीबुटीमा मानिन्छ,
सिस्नुलाई जडीबुटीमा मानिन्छ, अर्कोले हाम्रो स्वास्थ्यलाई पनि सिस्नु सालको दुई दिन खेर खायो भने हाम्रो स्वास्थ्यलाई पनि राम्रो हुन्छ, हाम्रो मुटुलाई एकदम राम्रो गर्छ सिस्नुले। अर्कोतिर केतुके खेर गएको जङ्गलमा आउने केतुके, केतुकेबाट लाई किरा र खुम्रे किराको विषादी बन्छ, किन हाल्नुहुन्छ प्राणघातक विषादी, ठुलो स्वर गरेर हाल्नुहुन्छ, काँक्रा धेरै फलाउनुहुन्छ, त्यो काँक्रा फलाउनुहुन्छ, तर हेर्नुहोस् आफ्नो बालबच्चा गति के भएको छ थाहा पाउनु भएको छ। यस्तै भन्दै सन्देश म धेरै ठाउँमा मैले गर्ने गरेको छु र गर्छु पनि। भनेपछि यो विषादी नियन्त्रण गर्न पहिलो भूमिका राज्यको नै हुनेछ, तर राज्य अलिकति यो अवस्थामा चाहिँ अलिकति सुतिरहेको, अलिकति नतमस्तक भइरहेको अवस्था हो। अब राज्यलाई मैले भन्नुपर्दा अस्ति अर्थमन्त्रीजीको चाहिँ बजेट भाषणमा पनि मैले अर्थमन्त्रीजीलाई पनि केही छोएर कुरा गरेका थिएँ। मलाई सबैभन्दा आनन्दी अस्ति अर्थमन्त्रीजीको बजेट भाषणमा के लाग्यो भने, जुन विदेश बसेर आएका मान्छेहरूलाई चाहिँ अर्ग्यानिक खेती गर्न 7 लाखसम्म अनुदान दिने भन्ने कुरा ल्याउनु भयो, र उहाँको बजेट भाषणले म बडा प्रभावित पनि भएको थिएँ। किनभने अब चाहिँ केही लागेको छ क्या, अब मन्त्रीजी हेरेर नि विद्यार्थी भाइ बहिनीहरूलाई केही हेरेर हुन्छ कि भन्ने चाहिँ मैले सोधेँ एउटा कुरा। दोस्रो नम्बरमा चाहिँ विदेशमा बसेर आएका मान्छे र यहाँ चाहिँ अब सर्टिफिकेट राखेर चाहिँ लोन दिने भनेर चाहिँ अलिक थोरै ब्याजमा दिने भनेर पनि उहाँले बजेट भाषणमा व्यक्तव्य गर्नुभएको छ। राज्यले गर्न खोजेको छ, तर यो अर्ग्यानिक गर्न धेरै गाह्रो छ, धेरै कठिनाई पर्छ, तर समय आउँछ यो पक्का पनि सफल हुन्छ। हामीले चाहिँ 5-7 वर्षभित्रमा यसमा राज्यमै उन्मूलन गरौँ भन्ने अभियान हामीले थालेका छौँ, सरकारले पनि थालेको छ। मेरो तर्फबाट मैले जारी बुझेसम्मको मैले त्यो गरिरहेको छु, 60 सालदेखि मैले निरन्तर रूपमा यो काम गर्दै आएको छु। जस्तो लामिछाने सर, अब तपाईँको मेन भनाइको तात्पर्य के लाग्यो भने, माटो राम्रो बनाउनुपर्छ, माटो बिगारियो विषादीको कारणले भन्ने कुराहरू तात्पर्य त्यो आयो। अब आम यो खोज टिभी हेरेर बस्नुभएका दर्शक महानुभावहरूलाई के सन्देश दिन चाहनुहुन्छ माटो सपार्नको लागि, कसले कुन भूमिका निर्वाह गर्नु पर्यो? अब सर्वप्रथम माटो सवार्नै हामी घरैबाट सपार्न सक्छौँ। एकतिर हामीले गाई पालेका छौँ, भैँसी पालेका छौँ, बाख्रा पालेका छौँ, कुखुरा पालेका छौँ, त्यो मललाई व्यवस्थापन गर्न सकेका छैनौँ। सबैभन्दा ठुलो कमजोरी माटो नसपार्नुको कारण के हो, जस्तो खेतबारीको मल, जस्तो गाई पाल्ने मान्छेहरूले गाईको मल लिएर गएर डाइरेक्ट सोरेर लगेर घाममा थुपारिदिया छन्, सूर्य किरण त्यहाँ लगाइरहेछ, पाउने बिरुवाले पाउने नाइट्रोजनको तत्त्व भनेको उडेर लैसकेको छ, हावाले उडाएर लैसकेको छ, एउटा त्यो भयो। बर्खाबारी थुपारिदिन्छन्, बर्खाबारीको पानीले पखाल्छ, त्यहाँको नाइट्रोजन सबै बगाएर लिएर गएको छ। यदि गाई भैँसीको मललाई गोठे मल सुधार आयोले सरकारले अनुदान पनि धेरै ठाउँमा दिइरहेको थियो, वस्तु व्यवस्थापन कम्पोस्ट मल सुधार नै एउटा कार्यक्रम ल्याउनु पऱ्यो, र नेपाल सरकारले त्यसमा अनुदान पनि दिइरहेको पनि छ, दिँदै पनि छ। मल कस्तो किसिमको चाहियो, कुखुरा मल कस्तो किसिमको चाहियो, गाई भैँसीको मल कस्तो किसिमको चाहियो, बाख्रा मल कस्तो किसिमको चाहियो भनेर जब तब हामीले बुझ्दैनौँ, र मल हामीले सुधारेर हाम्रो माटोमा प्रति रोपनी प्रति कठा प्रति बिहा कति हाल्नुपर्ने हो, वैज्ञानिकहरूको सिफारिसमा त्यो मल हाल्यो भनेदेखि हामी चाँडै नै अर्ग्यानिकमा सफल पनि हुन्छौँ। अर्कोतिर के छ भने, जस्तो गाई भैँसी पालेका छन्, गाईको गोठमा पाइप राखिदिया छन्, गाईको पिसाबलाई आउट गराएको छन्, हेर्नु अब यो सबैभन्दा दुःख लाग्दो विडम्बना, किन यसो गरे भनेर उहाँहरूलाई सोध्यो भने, बारी टाढा छ, खेत टाढा छ, बोक्न गाह्रो हुन्छ, हिलो मल हुन्छ भनेर उहाँहरूले भन्नुभएको छ। जब तक हाम्रो मलमूत्र सङ्कलन गरिँदैन र गोठे मल व्यवस्थापन गरिँदैन, नगरिकन अर्ग्यानिक खेती गरेर हामी कुनै आत्मा नै सक्दैनौँ, र गोठे मल, गाई भैँसीको मल, कुखुरा मल सबैलाई व्यवस्थापन गरेर, अब म कहिले बिरुवा रोप्दैछु, बिरुवालाई कस्तो मल चाहिन्छ भनेर उहाँहरूले एउटा सिक्नु पऱ्यो, एउटा तालिम लिनु पऱ्यो, या वैज्ञानिकहरूसँग सोध्नु पऱ्यो, उहाँहरूले मलाई नै सोध्नु भयो भने नि मैले उहाँहरूलाई फ्रीमा मैले बताइदिन्छु उहाँहरूलाई, र मेरो सम्पर्कमा आउनुहोस्, मैले जानेको कुरा मैले सबै सिकाइदिन्छु। भविष्य अब विषादीको भविष्य छैन, अर्ग्यानिक खेती गर्नुपर्छ। पहिला नम्बरमा माटो व्यवस्था, माटोमा पिएच कति चाहिन्छ भनेर बुझ्नु पऱ्यो, माटो जति पनि चलन छैन प्रायः धेरै ठाउँमा, माटो कस्तो अवस्थाको राख्नु पऱ्यो, मल कस्तो अवस्थाको दिनु पऱ्यो, र बिरुवा कुन लाउनुपर्ने, जस्तो हाम्रो बच्चाको जति माया लाग्छ, हाम्रो बच्चालाई हामी यति नरम चिज खुवाउँछौँ, यति नरम चिज खुवाउँछौँ, यदि बच्चाको आमाको दुध पुगेन भने हामी त्यसलाई स्यालेस खुवाउँछौँ, लिटो पिठोलाई मकै गहुँ पिँधेर हामी त्यसलाई लिटो बनाएर खुवाउँछौँ। बिरुवा पनि सानो बच्चा हो, त्यसले केही साह्रो चिज खान सक्दैन, छोक्रा मल लिएर गएर चाहिँ एउटाको हालेर काउली फल्ला त फल्दैन नि, त्यही काउली एउटाको मललाई कुहाएर चाहिँ 10 किलो बनाउनु पायो भने 10 बोट काउली त स्पेसल काउली फल्थ्यो नि। जराको त साह्रै साना मुख हुन्छ, साह्रै कमला हुन्छन्, एकदम नरम हुन्छन्, त्यो मसिनो जराले जस्तो हाम्रो आमाको दुध हामीले सानो बाल्य अवस्थामा जसरी खान्छौँ र आनन्द लाग्छ, त्यो बिरुवालाई नि त्यो कम्पोस्ट मल हामीले हाम्रो पद्धतिबाट बनेको जैविक मल, जडीबुटीबाट बनेको जैविक मल प्रयोग गर्नुभयो भने उहाँको चाँडै सफल पनि हुनुहुन्छ, बिरुवा पनि हल्केर आउँछ। कृषिको विषयमा धेरै कुराहरू यो
खोज टिभी हेर्न बस्नुभएका दर्शकलाई बताइदिनु भयो, तपाईँको आफ्नो अनुभव पनि सेयर गर्नुभयो, त्यसको लागि खोज टिभी परिवारको तर्फबाट धेरै धेरै धन्यवाद। मलाई पनि चाहिँ अब आज यो खोज खबर टिभीबाट यो च्यानलबाट अब आज देशभरिका किसान दाजुभाइहरूले र टिभी हेरेर बस्नुभएका दाजुभाइहरूले यो सन्देश पढ्नुहोला। आवश्यक पर्यो भने मलाई फोन गर्नुहोला 9841342080 नम्बरमा गर्नुहोला, मैले आफै नै उठाउँछु। तपाईँलाई जाने बुझेका कुराहरू सबै म सल्लाह दिन्छु। दर्शक महानुभावहरू, खोज टेलिभिजनको कृषि विशेष कार्यक्रमको बिचमा थियौँ र कृषि विज्ञ भरत प्रसाद लामिछानेज्यूसँगको कृषि सम्बन्धी विविध कुराकानी यहाँहरूको बिचमा प्रस्तुत गरिसकेका छौँ। आजको कार्यक्रमबाट बिट मार्न चाहन्छौँ। खोज टिभी हेरिसकेपछि लाइक सब्सक्राइब गर्न चाहिँ अवश्य नभुल्नुहोला। नमस्कार।